ओम मंगलम भगवान विष्णु मंगलम गरुड़ध्वज मंगलम पुंडरीकाक्ष मंगलाय तनो हरि। वास्तुशास्त्रले अनेकौं ज्ञान विज्ञानलाई आत्मसात गरेर मानव जीवनको सुख समृद्धि उन्नति प्रगति सन्तति आदिको आधार कसरी निर्माण गर्न सकिन्छ भनेर विशिष्टतम तरिकाले चिन्तन गरेको देखिन्छ। वास्तुशास्त्रमा पञ्चतत्त्वहरूको संयोजन भएको देखिन्छ। पञ्चतत्त्वलाई आधार तत्त्वको रूपमा लिएको देखिन्छ। पृथ्वी जल तेज वायु तत्त्व, त्यस्तै गरेर आकाश तत्त्व। आकाश तत्त्व र प्राणी तत्त्वको सम्बन्ध के? यो संसारमा संरचना जति पृथ्वी तत्त्वमा उभिएका छन्, पृथ्वी तत्त्वमा जसरी खडा भएका छन्, त्योभन्दा खाली रहेको स्थानलाई आकाश तत्त्व भनिन्छ। घरमा आकाश तत्त्व कहाँ छ त? तपाईलाई शङ्का लाग्न सक्छ। किन भन्दा घर त आफै पूर्ण छ, बनेको छ, भित्ताहरू छन्, झ्याल ढोकाहरू छ, माथि चाहिँ छत छ, सिलिङ छ, सम्पूर्ण त्यो छ। कहाँ छ आकाश तत्त्व? तपाईलाई त्यो शङ्का लाग्न सक्छ। तर शङ्का नमान्नुहोस्। आकाश तत्त्व भनेको खाली ठाउँ, खाली ठाउँलाई आकाश भनिन्छ। आकाश भनेको कहाँ छ त भन्दा कोठाहरूमा जुन खाली स्पेस छ, खाली स्थान छ भन्नाले सामान राखेर भरिएको ठाउँमा कहाँ छ भन्नुभयो भने भरिएको ठाउँमा जब माथिको छत र तलको आधार भन्नाले जमिनको बीचको जुन स्थान छ त्यो आकाश तत्त्व हो, आकाश स्थान हो। मानव शरीरमा या प्राणीको शरीरमा आकाश तत्त्व कहाँ छ? तपाईँलाई त्यो शङ्का लाग्न सक्छ। हो, मानव शरीरमा पनि आकाश तत्त्व निहित छ। यदि आकाश तत्त्व नहुँदो हो त यो संसारमा प्राणी तत्त्वको जीवन रहने थिएन। सँगसँगै मानव जीवन त अझ रहने कल्पनासम्म पनि गर्न सकिँदैन। किनभने मानव शरीरमा रहेका 9 द्वारहरू छन्। नाक कानका द्वारहरू या चाहिँ प्वालहरू, आँखा, त्यस्तै गरेर मुखका, पान अपानका यी 9 द्वारहरू नै आकाश तत्त्वका आधार हुन् भन्नाले त्यो बीचमा नाकको प्वालको बीचमा जुन खाली स्थान छ त्यो आकाश स्थान हो, आकाश तत्त्व। जस्तै आँखाको ओढारमा जुन खाली स्थान छ त्यो पनि आकाश तत्त्व हो। त्यस्तै कानको बीचमा प्वालको बीचमा जुन खाली स्थान छ त्यो पनि आकाश तत्त्व हो। त्यस्तै गरेर मुख चप्प गर्दाखेरि या चाहिँ बोल्दाखेरि माथिपट्टिको मुर्दा स्थान छ या नाके ओडार या मुखे ओडार छ, ती ओडारहरू आकाश तत्त्वहरू हुन्। त्यस्तै गरेर काखीको बीचको भागमा रहेको खाली स्थान त्यो पनि आकाश तत्त्व हो। यस कारणले आकाश तत्त्वको सही संयोजन नहुँदो हो त नाक कानको प्वाल चाहिँ अर्को ठाउँबाट बनाइदिउँ तर त्यसले सुन्ने काम गर्दैन। नाकको स्थानमा केही समयको लागि मुखबाट त्यो कार्य गर्न सकिन्छ या चाहिँ नाकबाट दिनुपर्ने श्वासलाई कतिपय अवस्थामा मुखबाट चाहिँ तानेर मुखबाट अनि या फेरेर चाहिँ प्रयोग गर्न सकिन्छ। तर सदा सर्वदा त्यो गर्न सकिँदैन, असम्भव छ। यदि आकाश तत्त्व या खाली स्थान नहुँदो हो त यो संसारमा निवास गर्न सकिँदैन। प्राणीको प्राण संरचना या प्राण चक्र, प्राणीको जीवन चक्र समाप्त हुन जान्दछ। घरमा पनि यसै कारणले खाली स्थान छोड्न अनिवार्य छ। खाली स्थान भनेको वायव्य कोणमा या ईशान कोणमा छोड्नु भन्ने शास्त्रीय मत छ। वायव्य कोणमा किन छोड्ने भन्दा वायुको आवागमन राम्ररी होस्, या उत्तरतर्फ चाहिँ धेरै छोड्नुहोस्, दक्षिणतिर कम छोड्नुहोस्। किनभने उत्तरतिरबाट बहने वायु तत्त्व आकाश या चाहिँ त्यो सञ्चरण गर्ने मार्ग भन्दछ। यस कारणले त्यो खाली स्थान छोड्नुहोस्, तर दक्षिणतिर सकेसम्म कम छोड्नुहोस्। यद्यपि उपत्यकाको हकमा भने श्रीयन्त्रमा रहेको उपत्यका भएको हुनाले, श्रीयन्त्रात्मक संरचनामा रहेको उपत्यका भएको हुनाले दक्षिणतिर पनि छोड्न सकिन्छ। तथापि उत्तरको तुलनामा दक्षिणतिर कम छोड्नु पर्दछ। त्यस्तै गरेर पश्चिमको तुलनामा
पूर्वतिरको जमिन भूमि अलिक धेरै छोड्नु पर्दछ, किनभने आकाश तत्त्व भनेको खाली स्थान नै हो जहाँबाट ऊर्जाशील प्राणवायु, अपानवायु, बिहान समान उदान वायुहरूका अनेकौँ रूपहरू त्यो भवनमा निवास गर्ने प्राणीलाई प्राप्त हुन्छ। त्यसबाट सकारात्मक सोच प्राप्त हुन्छ, सकारात्मक ज्ञान, सकारात्मक ऊर्जा, कार्य तत्परता आदि बढ्दछ। यस कारणले यस्तो भयो भने मानव संसार, यो जगत सबै सुख प्राप्त हुन्छ र शान्ति प्राप्त हुन्छ, धन दौलत समृद्धि प्राप्त हुन्छ। यद्यपि धन दौलत सुख समृद्धि प्राप्त भएको छ तर मानसिक अशान्ति छ, शरीरमा अनेकौँ आकाशजन्य रोगहरू भन्नाले आकाश तत्त्व भनेको वायु तत्त्वको मार्ग हो। त्यो वायु तत्त्वको मार्गमा यदि बन्द गरियो भने, छोपियो भने त्यो कदापि सह्य हुँदैन। यस कारणले त्यो वास्तु पुरुषको स्वरूपमा जसरी त्यो वास्तु पुरुषको संरक्षण गर्ने शक्ति तत्त्व हो, त्यसलाई चाहिँ जस्तै हाम्रो नाक कान मुख चाहिँ बन्द गरेर हामीहरू बाँच्न सक्दैनौँ, प्राण चाहिँ श्वास प्रश्वास गर्न सक्दैनौँ, प्राण जोगाउन सक्दैनौँ, त्यसै गरेर त्यो भवनको प्राण तत्त्व संरक्षण सञ्चरण गर्ने आकाश तत्त्व अनिवार्य राख्नु पर्दछ र त्यसलाई अझ सबल बनाउन र जल तत्त्वलाई अझ सुरक्षित राख्न प्रत्येक गृह निर्माण गर्ने कर्ताले या व्यक्तिले या चाहिँ गृहस्वामीले 3 मिटर लम्बाइ 3 मिटर चौडाइ अर्थात् एक मान्छे बराबर लम्बाइ र चौडाइ चाहिँ भूमि दुबो या चाहिँ फुलहरू रोपेर छोडिदिनु पर्दछ, जसले गर्दा आकाशबाट परेको पानी त्यहाँ त्यो जमिनबाट पुनः रिसाइक्लिङ या चाहिँ जीवन चक्रमा प्रवेश गर्न पाओस् या भूगर्भमा रहेको जललाई सुरक्षित गर्न सकियोस्। र अर्को तत्त्व भनेको आकाश तत्त्व सँगसँगै प्राण तत्त्वको सम्बन्ध अत्यन्तै नङ्ग्र मासुको अत्यन्तै सबल भएको हुनाले त्यो प्राण तत्त्वलाई अझ सहज रूपमा प्राप्त गर्नको लागि र श्वास प्रश्वासलाई सहज रूपमा ग्रहण गर्न र निश्वास फेर्नको लागि रुख रोप्नु अनिवार्य छ, तुलसी रोप्नु पर्दछ। यस कारणले नै घरको अगाडि तुलसी रोप्नु भनिन्छ, जसले चाहिँ प्राणरूपी जुन अक्सिजन हो त्यो अक्सिजनलाई मानव स्वास्थ्यको लागि प्रदान गर्दछ। यस कारणले 2टा बिरुवा रोप्नु या कुश रोप्नु, त्यस्तै गरेर तुलसी रोप्नु, सकिन्छ भने बरपिपल रोप्नु, तर घरको नजिक बरपिपल रोप्न वर्जित गरिएको छ। तुलसी चाहिँ अनिवार्य रोप्न पर्दछ। त्यस्तै गरेर पारिजात लक्ष्मी प्राप्त गर्न चाहनेले विशेष गरेर अनार उत्तर पूर्वको कुनामा ईशान कोणमा रोप्यो भने त्यो घरमा निवास गर्ने कुनै पनि व्यक्तिले धन धान्यको अभावमा या चाहिँ खानपानको अभावमा अनेकौँ दुःख कष्ट भोग्नु पर्दैन र भौतारिनु पर्दैन। यस कारणले ईशान कोणमा अमला अनार त्यस्तै गरेर अन्य शुभ वृक्षहरू रोप्नु पर्दछ। ओम भवतु सर्वमङ्गलम्।